नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दिनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी यही जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र वीरविक्रम 2 फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 23 दिन पार गरिसकेको छ। 23 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले नेपाल र नेपाल बाहिर गरेर कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र वीरविक्रम 2 फिल्म यही जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 23 दिन पार गरिसकेको छ। 23 दिनसम्म आइपुग्दाखेरि वीरविक्रम 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। वीरविक्रम 2 फिल्मलाई मिलन स्याम्सले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार पल्सा, वर्षा सियोकोटी, नाजिर हुसेन, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने वीरविक्रम 2 फिल्म लभ स्टोरी, एक्सन र कमेडीमा आधारित रहेको थियो। वीरविक्रम 2 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि वीरविक्रम 2 फिल्मको गीत सङ्गीत र ट्रेलरले पनि युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो। अब चर्चा गरौँ वीरविक्रम 2 फिल्मले 23 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? वीरविक्रम 2 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु त्यसै गरी कलाकारहरूको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यवहार गर्न सफल भइरहेको थियो। वीरविक्रम 2 फिल्मले पहिलो हप्तामा 3.5 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 23 दिन पार गरिसकेको छ। 23 दिनसम्म आइपुग्दाखेरि वीरविक्रम 2 फिल्मले नेपाल र नेपाल बाहिर गरेर लगभग 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने वीरविक्रम 2 फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। भन्दै यतिखेर वीरविक्रम 2 फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनु होला। यदि हेरिसक्नु भएको छ भने वीरविक्रम 2 फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद।